ओम नमो भगवते वासुदेवाय। श्री परमात्मने नमः। श्रीमद्भागवत माहात्म्यम् अथ षष्ठोऽध्यायः। कुमारा ऊचुः अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिः सैव प्रायः साध्यो विधिस्मृतः। इस प्रकार नारद जी समक्ष आज हरिद्वार को पावन क्षेत्रमा कथा सुनाइरहँदा सनकादिहरूले अब महात्म्यकै क्रममा छैठौं अध्याय जसलाई श्रवण विधिको व्याख्या गरिएको छ, जुन अध्यायमा यही श्रवण विधि आज सनकादिहरूले बताउनुहुन्छ। नारदजी अब सुन्नुहोस्, तपाईलाई हामी भागवत सप्ताह सुन्ने विधिको वर्णन गर्दछौं। यो विधि प्रायः सज्जनहरूको सहायता र धनले सिद्ध हुन्छ भनिएको छ, किनकि हर चीजमा धन आवश्यक नै पर्छ जता पनि। सर्वप्रथम के गर्नु त भन्दा दैवज्ञम त समाहूया मुहूर्तम प्रेक्षयत्नतः विवाहे यादृशम वित्तम तादृशम परिकल्पयेत्। अर्थात सबैभन्दा पहिला सर्वप्रथम ज्योतिषीलाई बोलाएर मुहूर्त सोध्नु। मुहूर्त सोधेपछि जतिको विवाहको समयमा सब प्रकारबाट चित्त प्रसन्न राखिन्छ, खुशियाली हुन्छ, त्यसैगरी यस समयमा पनि प्रयत्नपूर्वक मनलाई प्रसन्न राख्नु पर्दछ। अब श्रवण गर्नुको लागि आषाढ, श्रावण, भाद्र, आश्विन, कार्तिक, मसिर यी 6 महिनामा कथा आरम्भ गर्नु भनिएको छ, जसमा आरम्भ गर्दा यी 6 महिनामा सुनिएको कथाले श्रोता वक्ता सबैको मोक्षप्रद मोक्षपद वैकुण्ठपद प्राप्ति गराउने गर्छ भनिएको छ। र यी महिनामा पनि भद्रा, व्यतिपात आदि त्याज्य मुहूर्तलाई सर्वथा त्याग गर्नुपर्दछ। र जो मानिस उत्साही छन् तिनीहरूलाई यस उत्सवको आफ्नो सहायक बनाउनु पर्छ। फेरि यत्नपूर्वक देश देशान्तरमा कथा हुने भएको छ। सबैजनाले परिवार सहित पाल्नु पर्दछ भन्ने समाचार पठाउनु, किनकि मूर्ख हुनाले हरिकथा र हरि कीर्तनदेखि टाढा रहने व्यक्ति तथा स्त्री एवं शूद्रादि अनपढलाई समेत सप्ताह सुन्नाले ज्ञान प्राप्त हुन्छ, कल्याण हुने गर्दछ। त्यस्तै गरी देश देशमा हरि कीर्तनका प्रेमी जति विरक्त वैष्णवहरू छन् उनी कहाँ पत्र लेखेर पठाउनु। पत्रमा यस प्रकार लेखेर पठाउनु, यस प्रकार बोल्नु भन्नु कि सताम समाजो भविता सप्तरात्रम सुदुर्लभः अपूर्व रसरूपैव कथा चात्र भविष्यति श्रीमद्भागवत पीयूष पानाय रसलां पटाः धावन्तश्च तथा शीघ्रम आयात प्रेम तत्परः। हे महानुभावो, यहाँ 7 दिनसम्म सज्जनहरूको अत्यन्त दुर्लभ समागम हुनेछ तथा त्यसमा अपूर्व रसमय श्रीमद् भागवतको कथा समेत हुनेछ। तपाईहरू सदा सर्वदा श्रीमद् भागवत कथारूपी अमृत रसको पान गर्नमा बडा रसिक हुनुहुन्छ, भागवत कथा सुन्नमा बडा आनन्दित हुनुहुन्छ। तसर्थ प्रेमपूर्वक झट्टै पाल्नु हुनेछ। झट्टै पालेर हाम्रो यस
श्रीमद् भागवत रूपी सप्ताह ज्ञान महायज्ञको शोभा पनि बढाउनुहुनेछ र आफ्नो जीवनको पनि कल्याण गर्नुहुनेछ भन्ने विश्वस्त छौँ भनेर लेख्नु। र कुनै कारणले तपाईलाई यहाँ 7 दिनसम्म बस्ने अवकाश छैन भने केवल 1 दिनका लागि भए पनि अवश्य पाल्नुहुनेछ, किनकि एक क्षणको निम्ति यहाँ कथा सुन्न पाउनु भनेको बडा दुर्लभ कुरो हो, बडो सौभाग्यको कुरो हो। क्षणेत्रैव सुदुर्लभ, क्षण पनि कथा श्रवण गर्नु भनेको दुर्लभ चीज हो। यस प्रकारसँग विनयपूर्वक उनीहरूलाई निमन्त्रित गर्नु र यस उत्सवमा सम्मिलित हुनका लागि जति जना आउँछन् उनको लागि आवास भोजन आदिको यथोचित स्थानको पनि प्रबन्ध गर्नु। त्यस्तै गरी तीर्थे वापी वने वापी गृहे वा श्रवणं मतम विशाला वसुधा यत्र कर्तव्यम तत्कथा स्थलम। कथा स्थल कहाँ गराउने भन्दा कुनै तीर्थमा गराउँदा पनि हुन्छ, त्यस्तै गरी एकान्त वनमा अथवा आफ्नै घरमा समेत यत कथा श्रवणको निमित्त उत्तम मानिएको छ। तर जहाँ खूब फराकिलो मैदान हुन्छ त्यही कथाको मण्डप बनाउनु, ताकि समस्त भक्तहरू जति पनि आउनु भएको छ सबै आनन्दपूर्वक बसेर कथा श्रवण गर्न सक्ने खालको स्थानमा लगाउनु। यस्तो लगाउनु भन्दा पहिला अब के गर्नु भन्दा भुइँमा झाडु बढार बुढार गरेर साफ गर्नु त्यो स्थानलाई र त्यहाँ गाईको गोबरले लिपपोत गरी गेरु आदि धातुले त्यस स्थानलाई राम्रोसँग सिगार्नु। यदि घरमा कथा लगाएको खण्डमा घरको नचाहिने सामान पन्छाएर कुनामा राखिदिनु, एक तरफ राखिदिनु र 5 दिन पहिलेदेखि नै अनेक आसनहरू जम्मा गरेर केराको थामले सुशोभित भएको एउटा अग्लो मण्डप बनाउनु, व्यासासन बनाउनु, अग्लो यज्ञ बनाउनु र त्यस मण्डपलाई, त्यस चौकीलाई पत्र पुष्प फल एवं चन्दुवा आदिले सिंगारेर, ध्वजा आदिले सिंगारेर चारैतिर तोरणहरू टाँग्न लगाएर नाना थरीका सामग्रीले सजी सजाउ पार्नु पर्दछ। र फेरि त्यस मण्डपको ऊर्ध्व भागमा विस्तारपूर्वक 7 लोकको परिकल्पना गर्नु। त्यस्तै गरी 3 मा 7 जना विरक्त ब्राह्मणहरूलाई बोलाएर राख्नु मण्डपको ऊर्ध्व भागमा। तर ती ब्राह्मणहरूलाई, विरक्तहरूलाई बोलाउनु पूर्व सम्पूर्ण यथोचित आसनहरू तयार गरेर राख्नु। स्थापनीय प्रबोध्य छ। यसबाहेक वक्ताको निम्ति एउटा उत्तम व्यास गद्दी पनि तयार गर्नु, सबैले देख्ने, सबैको दृष्टि पर्ने खालको उच्च आसनको व्यवस्था गर्नु। त्यस्तै गरी वक्ता उत्तरतिर मुख गरेर बसेका छन् भने श्रोताले पूर्वतिर मुख गरेर बस्नु र वक्ता पूर्वतिर फर्केर बसेका छन् भने श्रोताले उत्तरतिर मुख गरेर बस्नु। अथवा पूज्य, अर्थात् पूज्य मतलब वक्ता र पूजक माने श्रोता, दुईटैको बीचमा पूर्व दिशा हुनु पर्दछ। उदङ्मुखो भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तदा, प्राङ्मुखश्चेत् भवेत् वक्ता श्रोता चोदङ्मुखस्तदा। त्यस्तै गरी देशकालको गतिलाई राम्ररी बुझेका महानुभावहरूले श्रोताको निम्ति यस्तै नियम बनाउनु भएको छ, बताउनु भएका छन्। वेद शास्त्रको स्पष्टसँग व्याख्या गर्न सक्ने,
थरीथरीको दृष्टान्त आदिले सम्झाउन सक्ने धैर्य भएका एवं अत्यन्त निष्प्रिय जो छन् त्यस्ता विरक्त तथा भगवानका परम भक्त ब्राह्मणलाई वक्ताको रूपमा व्यासासनमा विराजमान गराउनु, पूजन गर्नु, मत मतान्तरको झगडाले गर्दा भ्रान्तिमा परेका स्त्री लम्पट र नास्तिकवादको समर्थन गर्नेलाई पण्डित भए तापनि श्रीमद् भागवतको वक्ता बनाउन त्यति उचित मानिँदैन। त्यस्तै गरी वक्ताका छेउमा उहाँको सहायताका लागि र सप्ताह विघ्न नहोस् भन्नका लागि उहाँ समानकै वाचक समानकै एकजना विद्वान उपवाचक पनि राख्नु, जो सहायक उपवाचक पनि सबै प्रकारका संशयको निवृत्ति गर्न सक्ने र परेको खण्डमा पुनः सम्पूर्ण श्रोताहरूलाई भक्तहरूलाई कथा पनि श्रवण गराउन सक्ने, बुझाउन सक्ने राख्नु उपवाचकको रूपमा। त्यस्तै गरी वक्ताले अर्थात् मुख्य कर्ताले पनि कथा थाल्ने अघिल्लो दिन व्रत राम्रोसँग पूर्ण होस् भन्ने उद्देश्यले छर कर्म गर्नु र अरुणोदयको समयमा अर्थात् सूर्योदय हुनुभन्दा 2 घडी अघि शौचादिबाट निवृत्त भएर राम्रोसँग स्नान आदि गर्नु, पवित्र हुनु अनि सन्ध्यादि आफ्नो नित्य कर्मलाई सदाको भन्दा थोरै संक्षेपमा पूर्ण गर्नु र कथामा कुनै प्रकारको विघ्न नपरोस् भनेर सर्वप्रथम भगवान गणेशजीको पूजन गर्नु। कथा विघ्न विघाताय गणनाथं प्रपूजयेत्। तदनन्तर पितृहरूलाई तर्पण दिनु। पितृहरूको तर्पण दिइसकेपछि आफ्नो शरीरको शुद्धिको लागि प्रायश्चित्त गोदान आदि जो पनि हुन्छ उस गर्नु, प्रायश्चित्त गर्नु र एउटा मण्डल बनाएर त्यसमा विष्णु भगवानको प्रतिमा स्थापित गर्नु, भगवानका तस्बिरहरू राख्नु। यसपछि भगवान श्री कृष्णलाई लक्ष्य गरेर मन्त्रको उच्चारण गर्दै कर्मैसँग षोडशोपचार विधिले उहाँको पूजन गर्नु, भगवानको पूजन गर्नु, भागवतको पूजन गर्नु। पूजन गरिसकेपछि प्रदक्षिणा गर्नु, प्रदक्षिणा नमस्कार आदि गरेर भगवानको यस प्रकारसँग स्तुति गर्नु कि संसार सागरे मग्नम दिनम माम करुणानिधे कर्म मोह गृहीतांगम मामुद्धर भवार्णवात्। हे करुणानिधान, म संसार सागरमा निमग्न भएकोले बडो शोचनीय अवस्थामा परिराखेको छु। कर्म र मोहरूपी ग्राहले मलाई समाति राखेका छन्। हे प्रभु, यस संसार सागरबाट मेरो उद्धार गरिबक्सनुहोस्, मेरो उद्धार गरिदिनुहोस् भनेर यस प्रकार भगवानको स्तुति गर्नु र यसपछि धूप दीप आदिले जो सामग्री छ, सामग्रीले श्रीमद् भागवतको पनि बडो उत्साहपूर्वक, प्रसन्नतापूर्वक, विधि विधानपूर्वक जय जयकारको साथमा भागवतजीको पूजा गर्नु अनि भागवतजीको ग्रन्थ अगाडि नरिवल राखेर नमस्कार गरिकन यस प्रकारसँग प्रसन्न चित्तले केवल स्तुति गर्नुपर्दछ। ततस्तु श्रीफलं धित्वा नमस्कारं समाचरेत्। स्तुति प्रसन्न चित्तेन कर्तव्या केवलं तदा। स्तुति गर्दा के भन्नु कि श्रीमद् भागवतको रूपमा तपाईँ साक्षात् श्री कृष्ण भगवान नै विराजमान हुनुहुन्छ। हे प्रभु, हे नाथ, यस भवसागरबाट छुटकारा पाउनको लागि मैले तपाईको शरण लिएको छु। हे केशव, मेरो यो मनोरथ बिना कुनै प्रकारको विघ्न बाधाले
साङ्गोपाङ्ग अथवा सब तवरबाट पूर्ण गरिदिनुहोस्, किनकि म तपाईको अनन्य दास हुँ। श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्णैवै स्वीकृतोऽसि मया नाथं मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निरविघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हे केशव, म तपाईको दास हुँ, त्यसैले यस मैले गर्न लागेको यो कार्यलाई साङ्गोपाङ्ग पूर्ण गरिदिनुहोस् भनेर यस प्रकार भगवानको स्तुति गर्नु, प्रार्थना गर्नु। यस प्रकारसँग दिन वचनले स्तुति गरिसकेपछि वक्तालाई सुन्दर वस्त्र तथा आभूषणले विभूषित गराएर वक्ताको पनि पूजा गर्नु पर्दछ। वक्ताको पूजा गर्नु र पूजा गरिसकेपछि यस प्रकारले वक्ताको पनि स्तुति गर्नु कि सुखरूप प्रबोध्यज्ञ सर्वशास्त्र विशारदः एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। सबै शास्त्रमा पारङ्गत हुनुभएको परम ज्ञानी सुखदेव स्वरूप हे भगवान, कृपया यो कथा सुनाएर, यस श्रीमद् भागवत रूपी महापुराणको कथा सुनाएर मेरो अज्ञानलाई दूर गरिदिनुहोस् भनेर यसरी वक्ताको प्रार्थना गर्नु अनि आफ्नो कल्याणको निम्ति प्रसन्नताको साथमा वक्ताको अगाडि नियम ग्रहण गरेर नियमपूर्वक 7 दिनसम्म यथाशक्ति यथाभक्ति त्यस नियमको पालन पनि गर्नु पर्दछ। त्यस नियमको पालन गर्नु, कथामा कुनै प्रकारको विघ्न नपरोस् भन्नका लागि अरु 5 जना ब्राह्मणको वरण गर्नुहोस्। वरणम पञ्चविप्राणम कथाभङ्ग निवृत्तये र उनीहरूबाट 12 मन्त्र ओम नमो भगवते वासुदेवाय, यस 12 मन्त्रद्वारा भगवानको जाप गराउनु। यसपछि विष्णु भक्त ब्राह्मणहरूलाई तथा हरि कीर्तन गर्नेहरूलाई समेत नमस्कार गरेर उनको पनि यथाशक्ति यथा भक्ति पूजा गरी उनीहरूको आज्ञा लिएर स्वयं पनि आसनमा विराजमान हुनु र जुन श्रोताले संसार सम्पत्ति धन घर पुत्र आदिको चिन्ता छोडेर शुद्ध चित्तले केवल कथामा नै ध्यान लगाउँदछ त्यसले उत्तम र पूर्ण फल पाउँदछ। यसमा कुनै शङ्का छैन। यथा चित्त शुद्धमतिः सलभेत् फलमुत्तमम्। त्यसै गरी बुद्धिमान वक्ताले सूर्योदयदेखि कथा भन्न थालेर 3:30 प्रहरसम्म मध्यम स्वरले राम्रोसँग कथा भन्नु। त्यसपछि मध्याह्नको समयमा 2 घटीसम्म कथा बन्द गरी 2 घटी कथाको विश्राम गरेर त्यस बेलामा सुनेको कथा अनुसार वैष्णवहरूले भगवानका गुणको कीर्तन गाउनु र व्यर्थैमा कुराकानी फाल्तु कुराकानी नगर्नु र कथाको समयमा मलमूत्रको वेगलाई रोक्नको निम्ति पनि लघु आहार सुखावह भनेको छ। अल्पाहार गर्नु नै बेस हुन्छ, थोरै खानु, किनकि बार बार उठ्न नपरोस् भनेर। त्यसपछि वक्ता र श्रोताले दिनमा केवल 1 पटक हविष्यान्न खानु सकिन्छ भने 7 दिनसम्म निराहार बसेर अथवा केवल घिउ दूध पिएर जसरी हुन्छ सुखसँग रही कथा श्रवण गर्नु पर्दछ। आफ्नो शरीरले जस्तो प्रकारको सहन गर्न सक्छ, जस्तो प्रकारको सामर्थ्य छ वही अनुसार सेवन गरेर कथा श्रवण गर्नु अथवा फलाहार गर्नु। 1 पटक साधारण भोजनै गर्दा पनि हुन्छ। यदि शरीरले भोजन बिना हुँदैन भने, ग्यास्ट्रिकको प्रब्लम छ भने
भन्नुको मतलब के हो भने जुन नियम सजिलोसँग पालन गर्न सकिन्छ त्यसैलाई कथा श्रवणको निम्ति ग्रहण गर्नु। सुखसँग मन लगाएर कथा सुन्न सकिन्छ भने भोजन गर्नु बेस हो। तर उपवासले कथा सुन्नमा विघ्न पार्दछ भने त्यस किसिमको उपवास त्यति उचित मानिँदैन। भोजनम तो वरम मन्ये कथा श्रवण कारकम नोपवास वरह प्रोक्तः कथा विघ्न करो यदि। हे नारदजी, अब म नियमसँग कथा सुन्नेहरूले जुन जुन नियमको पालन गर्नुपर्दछ त्यो भन्दछु, सुन्नुहोस्। जसले भगवान विष्णुको दीक्षा लिएका छैनन् अथवा जसको हृदयमा भगवानको भक्ति छैन, भगवान प्रतिको भक्ति छैन, त्यस्तालाई कथा सुन्ने अधिकार छैन। र नियमसँग कथा सुन्ने मानिसले ब्रह्मचर्यमा रहनु, भुइँमा सुत्नु र दिनदिनै कथा समाप्त भएपछि टपरी इत्यादिमा भोजन गर्नु। पत्रवल्याम च भोजनम भनेको छ। त्यस्तै गरी खानामा दालमा आउने भए मास, चना इत्यादि जो पनि 2 कप्तेरा 2 दल छ। त्यस्तै गरी मधु, तेल, गरिष्ठ अन्न, भावदूषित पदार्थ तथा बासी अन्न, यी सब कुरा नियमसँग कथा सुन्ने व्रत लिएको मानिसले सर्वदा त्याग गर्नुपर्दछ। त्यस्तै गरी कथा सुन्ने व्रत लिएको मानिसले काम, क्रोध, मद, घमण्ड, मान, मत्सर, डाह, लोभ, दम्भ, धोखाबाजी, मोह, द्वेष आदि दोषलाई अवश्य पनि दूर गर्नै पर्दछ। र कथा श्रवणको व्रत ग्रहण गर्नेले वेद, वैष्णव, ब्राह्मण, गुरु, गाईको सेवा गर्नेको तथा स्त्री, राजा र महापुरुषहरूको निन्दा पनि कदापि गर्नु हुँदैन। त्यस्तै गरी नियमसँग कथा सुन्ने व्यक्तिले रजस्वाला स्त्री, अन्त्यज, चाण्डाल आदि, म्लेच्छ, गोभक्षक, पतित, व्रात्य अर्थात् ठिक समयमा यज्ञोपवीत संस्कार नभएका र गायत्रीको मन्त्र नलिएका, ब्राह्मणहरूको द्वेष गर्ने र वेदको निन्दा गर्नेहरूसित समेत कुरा समेत गर्नु हुँदैन, बात पनि गर्नु हुँदैन त्यस्तासँग। र नियमसँग कथा सुन्नेले सदा सत्य, शौच, दया, मौन, सरलता, विनय आदि गुणको आचरण गरी चित्तलाई उदार राख्नु पर्दछ। त्यस्तै गरी धनहीन, क्षयरोगी, भाग्यहीन, पापी सन्तान नभएका, पापी र मुमुक्षु यस कथाको श्रवणमा विशेष अधिकारी रहनेछन् आफ्नो कल्याणको निमित्त। त्यस्तै गरी जुन स्त्रीको मासिक धर्म भएको छैन, हुँदैन, जसको एक पटक सन्तान भएर फेरि भएको छैन अथवा जो बाँझी रहेकी छन् र जसको सन्तान जन्मेर मर्दछ एवं जसको गर्भ तुहिन छ, त्यस्ता स्त्रीले पनि यो कथा अवश्यमेव यत्नपूर्वक सुन्नु पर्दछ। माथि कहिएका स्त्रीहरूले विधिपूर्वक यस कथाको श्रवण गरे भने तिनका सबै दोष मेटिनेछन् र अक्षय फलको प्राप्ति समेत हुनेछ। यो अत्यन्त उत्तम र दिव्य कथा मन लगाएर सुन्नाले करोडौं यज्ञ गरेको फल समेत पाइने गर्दछ। त्यस्तै गरी पूर्वोक्त विधिले व्रतको पालना गरेर उद्यापन गर्नुपर्दछ। कुनै विशेष फलको इच्छाले कथा सुनेको छ भने जन्माष्टमीको व्रत झैं यस कथाको पनि उद्यापन गर्नुपर्दछ। तर भगवानका निष्किञ्चन भक्तहरूका लागि प्रायः उद्यापन गर्ने कोही नियम छैन कथा सुन्नु।
जहिले सुने पनि जसरी सुने पनि, किनकि यिनीहरू निष्काम वैष्णव हुनाले केवल कथा सुन्नाले नै पवित्र भइहाल्ने गर्दछन्। यस प्रकारसँग सप्ताह यज्ञ पूर्ण भएपछि श्रोताहरूले बडो भक्तिसँग ग्रन्थ भागवत ग्रन्थ र वक्ताको पूजन गर्नु, फेरि वक्ताले पनि श्रोताहरूलाई प्रसाद, तुलसी दल र चढाएको माला आदि दिएर आशीर्वाद दिनु, त्यस्तै गरी मृदङ्गको मनोहर ध्वनिको साथसाथै सबैले खुब राम्रोसँग कीर्तन गर्नु, आरती गर्नु। त्यस्तै गरी श्रोता विरक्त भक्त अर्थात् निष्काम छ भने समाप्तिको दोस्रो दिन गीता पाठ गराउनु। यदि गृहस्थ छ भने होम आदि गराउनु जो कर्ता, त्यस होममा 10औं स्कन्धको एक श्लोक पढेर अग्निमा विधिपूर्वक खीर, मधु, घृत, तेल र अन्नादि सामग्रीहरूले आहुति दिनु, अथवा एकाग्र चित्तले गायत्री मन्त्रद्वारा हवन गरे पनि हुन्छ, किनकि वास्तवमा गायत्री परम तत्व अर्थात् ईश्वरको रूप हो र यो महापुराण तन्मय हो। त्यस्तै गरी हवन गर्ने शक्ति नभएको खण्डमा बुद्धिमान श्रोताले हवनको फल प्राप्त गर्नका लागि ब्राह्मणहरूलाई हवनको सामग्री दान गरिदिनु, नाना प्रकारका विघ्नको निवृत्ति र विधिमा घटी बढी भएको दोषको शान्तिका लागि विष्णु शास्त्र नामको पनि पाठ गरिदिनु। अन्तिममा विष्णु शास्त्र नामको पाठले सबै कर्म सफल हुन्छन्, किनकि योभन्दा ठुलो अरू कुनै उपाय नै छैन। यति गरिसकेपछि 12 जना ब्राह्मणलाई खीर, मधु आदि उत्तम पदार्थको भोजन गराउनु तथा व्रत पूर्तिका लागि कथा भन्नेलाई सुन र गाई दिनुपर्छ। आफ्नो शक्ति भएको खण्डमा 3 तोलाको एउटा सुनको सिंहासन बनाएर त्यसमाथि राम्रो अक्षरले लेखिएको श्रीमद् भागवतको पुस्तक राखी आवाहनादि 16 उपचारले राम्रोसँग ग्रन्थको पूजन गरेर वस्त्र, आभूषण र गन्धादि सामग्रीहरूले पूजन गरिएका जितेन्द्रिय आचार्यलाई दक्षिणा सहित दान गरेर दिनु। यसो गर्नाले त्यो बुद्धिमान दाता जन्म मरणको बन्धनबाट मुक्त हुने गर्दछ। त्यस्तै गरी सम्पूर्ण पापलाई नष्ट गर्ने यस सप्ताह विधिको यस प्रकारले ठिकसँग आचरण गरेर यो श्रीमद् भागवत सुन्नाले अति शुभ फल पाइन्छ तथा धर्म, अर्थ, काम, मोक्ष यी 4 थरीको प्राप्तिको साधन हुन जान्छ। यसमा अलिकति पनि सन्देह छैन। फलदम स्यात् पुराणम तु श्रीमद् भागवतम शुभम, धर्म, कामार्थ, मोक्षाणां साधनम स्यान्न संशयः। इस प्रकार उद्यापनको विधि, श्रवण विधि आदि बताएपछि पुनः सनकादिहरू भन्दछन् नारदजी समक्ष, नारदजी यस प्रकारसँग तिमीलाई सप्ताह श्रवणको सम्पूर्ण विधि वर्णन गरियो, वर्णन गरेर सुनाए। अब अरू के सुन्ने इच्छा छ भन। एउटा श्रीमद् भागवतले नै भोग मोक्ष दुवै थोक हात लाग्दछ। भनेर सनकादि महामुनिहरूले 1 सप्ताहसम्म एकाग्र चित्तले सुन्ने सबै प्राणीहरूको सामुन्यमा सब प्रकारको पाप नष्ट गर्ने परम पवित्र तथा भोग मोक्ष दुवै दिने श्रीमद् भागवतको कथा सुनाए। यसपछि उनीहरूले विधिपूर्वक भगवान पुरुषोत्तमको स्तुति पनि गरे। कथा समाप्त भएपछि ज्ञान, वैराग्य र भक्ति यी 3 परम पुष्ट भए अनि
एकदम तरुण भएर सबै जीवको चित्त आफूतिर आकर्षित गर्न लागे। आज आफ्नो मनोरथ पूरा भएकोले नारदजी आफूलाई कृतार्थ भएको सम्झी परमानन्दमा मग्न हुनुभयो र उहाँको सारा शरीरमा रोमाञ्च भरेर आयो, रोमाञ्चित हुनुभयो। यस प्रकारसँग कथा सुनिसकेपछि भगवानका प्यारा नारदजी हात जोडेर प्रेम पूर्ण गदगद वाणीले सनकादिहरूलाई हात जोड्दै भन्नुहुन्छ, धन्योस्मि अनुगृहीतोस्मि भवद्भिः करुणापरै अद्य मे भगवान लब्धः सर्वपापहरो हरिः। अर्थात् नारदजी भन्नुहुन्छ, म धन्य रहेछु, तपाईहरूले करुणा गरेर ममाथि ठुलो अनुग्रह गर्नुभयो। आज मैले सम्पूर्ण पापको निवारण गर्ने भगवान श्री हरिलाई प्राप्त गरेको छु। हे तपोवन मुनीश्वर, मेरो विचारमा सबै धर्ममध्ये श्रीमद् भागवतको श्रवण नै सबैभन्दा श्रेष्ठ सर्वश्रेष्ठ छ, किनकि यसद्वारा नै वैकुण्ठवासी साक्षात् भगवान श्रीकृष्ण नै प्राप्त हुनुहुन्छ। भनेर वैष्णव मध्यका श्रेष्ठ नारदजीले यस्तो कुरा गरिरहेको बेलामा आज योगेश्वर सुखदेवजी घुम्दै घुम्दै आज त्यहाँ आइपुग्नुभयो। सुखदेवजी त्यहाँ पाल्नुभयो। ज्ञान रूप महासागरका लागि निर्मल चन्द्रमा समानका आत्मलाभले तृप्त रहने, हेर्दाखेरि 16 वर्षको अवस्था देखिने व्यासजीका छोरा भगवान सुखदेवजीको ठिक कथा समाप्तिको कथा पूर्णको समयमा त्यहाँ आगमन भयो। त्यस बेलामा उहाँ पनि बडो प्रेमसँग बिस्तारै बिस्तारै श्रीमद् भागवतको पाठको गुन्जयमान गर्दै त्यहाँ आइपुग्नुभयो र परम तेजस्वी सुखदेवजीलाई देख्न साथ सबै सभासदहरू हत्तपत्त उहाँलाई एउटा आफ्नो आफ्नो आसनबाट उठेर स्वागत सत्कार गरे र एउटा अग्लो ठुलो आसनमा विराजमान गराए। यसरी विराजमान गराएपछि देवर्षि नारदले प्रेमसँग आज सुखदेवजीको पूजन गर्नुभयो र आरामसँग आसनमा विराजमान गराएपछि सुखदेवजीले निर्मल वाणीले जुन पवित्र उपदेश दिनुभयो त्यो पनि भन्छु सुन भनेर बताउनुहुन्छ। श्री शुक उवाच निगम कल्पतरुर्गलितं फलं शुकमिखादविरतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुर्हो रसिका भुवि भावुकाः। सुखदेवजी आज बताउनुहुन्छ, अहो भावुक रसिक हो, वेदरूप कल्प वृक्षको अमृत रसले परिपूर्ण भएको यो श्रीमद् भागवत फल सुगाको अर्थात् सुखदेवजीको मुखारविन्दबाट यस पृथ्वी तलमा झरिराखेको छ, तप्किराखेको छ। यो मूर्तिमान रस नै हो। यस फलको बोक्रा बिया इत्यादि कुनै अंशलाई पनि मिल्काउनु पर्दैन, फ्याँक्नु पर्दैन। शरीरमा चेतन रहेसम्म तथा संसारको प्रलय नभएसम्म यो भागवत कथा रूप अमृत रसको बारम्बार पान गरिरहनुहोस्। मुहुर्हो रसिका भुवि भावुकाः, बारम्बार पान गरिरहनुहोस्। महामुनि श्री वेदव्यासजीद्वारा रचना गरिएको यो श्रीमद् भागवतमा मत्सरहीन अर्थात् अर्काको उन्नति भएको देख्न नसक्ने स्वभाव नभएका सज्जनहरूको निष्कपट एवं ईश्वर आराधना रूप परम धर्मको वर्णन गरिएको छ। धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदां तापत्रयोन्मूलनम्। यसलाई पढ्नाले सुन्नाले तथा मनन गर्नाले सजिलैसँग यथार्थ परमार्थ वस्तु अर्थात् परब्रह्म भगवान श्रीहरि प्रभु परमात्मा श्रीकृष्णको ज्ञान भइहाल्छ। अनि यस ज्ञानबाट परम सुखको परम आनन्दको प्राप्ति हुने गर्दछ, किनकि यसबाट आदि दैविक आदि भौतिक एवं आध्यात्मिक यी तीनै प्रकारका तापको जरै उखालिएर जान्छ।
जसले यसको आश्रय लिन्छन् तिनलाई ढिलोसँग फल दिने अरू कुनै साधन अथवा शास्त्रको आश्रय लिनुपर्ने हुँदैन, जरुरत पर्दैन। केवल श्रीमद् भागवत महापुराण नै मुक्तिदाने नगर्जते काफी छ। जसले आफ्नो पूर्व जन्ममा अनेक पुण्य गरेका हुन्छन् तिनै भाग्यमानीको हृदयमा यो महापुराण सुन्ने इच्छा हुन्छ। यस श्रीमद् भागवत रूपी पुराण सुन्ने इच्छा हुन्छ र इच्छा हुन साथ भगवान उनको हृदयमा स्वयं भगवान तुरन्तै आएर विराजमान भइहाल्नुहुन्छ र फेरि त्यताबाट डेग चल्नुहुन्न, त्यहाँबाट हल्लिनु हुँदैन। श्रीमद् भागवते महामुनि कृते किंबा परेटीश्वर सद्यो रेध्यवरोध्यतेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। त्यस्तै गरी श्रीमद् भागवतं पुराण तिलकं यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव मलं ज्ञानं प्रमगीयते यत्र ज्ञान विराग भक्ति सहितं निष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपुरो भक्त्या विमुच्ये नर। यो श्रीमद् भागवत पुराण सबै पुराणहरूको तिलक अर्थात् सर्वोपरि श्रेष्ठ हो र वैष्णवहरूको सर्वस्व नै श्रीमद् भागवत महापुराण हो। यसमा परमहंसहरूले भेट्टाउन विशुद्ध ज्ञानकै वर्णन गरिएको यस ज्ञान वैराग्य र भक्तिको साथसाथै निवृत्ति मार्ग अर्थात् निष्काम धर्म प्रकट गरिएको छ। जो मानिस भक्तिपूर्वक यसलाई पढ्दछ, सुन्दछ अथवा मनन गर्दछ भने त्यो यस संसार रूपी भवसागरबाट पार हुने गर्दछ। यो र स्वर्गमा, सत्यलोकमा, कैलाशमा अथवा वैकुण्ठमा कतै पनि छैन। स्वर्गे सत्य च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्त सद्भाग्या मामा मुञ्चतकरसिता। तसर्थ हे भाग्यशाली पुरुष हो, खूब राम्रोसँग खोपसँग यसको पान गर, कुनै तरहले पनि यसलाई नछाड मामुञ्चतकर हिचित भनेर यस प्रकार सुखदेव स्वामीले आज बताउनु भएको छ। सुखदेवजीले यस प्रकारसँग भनिरहेको बेलामा त्यस सभाको बीचमा आज प्रहलाद, बलि, उद्धव र अर्जुन आदि पार्षदहरूको साथमा साक्षात भगवान प्रकट हुनुभयो र देवर्षि नारदले भगवान र उहाँको भक्तहरूको पूजन गर्नुभयो। भगवानको हँसिलो मुख देख्दा आज देवर्षि नारदजीले उहाँलाई एउटा श्रेष्ठ आसनमा विराजमान गराउनु भयो र उहाँको अगाडि कीर्तन गर्न लाग्नुभयो। त्यस कीर्तनमा अब त सारिक हुन पार्वतीको साथमा महादेवजी र ब्रह्माजी पनि त्यहाँ पाल्नुभयो। अब त कीर्तन आरम्भ भएपछि प्रहलाद चञ्चल गति अर्थात् फुर्तिलो हुनाले करताल बजाउन लाग्नुभयो। त्यस्तै गरी उद्धवजीले मजिरा हातमा लिएर बजाउनु भयो, नारदजीले वीणा लिएर बजाउन लाग्नुभयो। त्यस्तै गरी गान विद्यामा सिपालु भएकोले अर्जुनले राग आलाप गर्न लाग्नुभयो। त्यस्तै गरी इन्द्रले मृदङ्ग बजाउन सुरु गर्नुभयो। त्यस्तै गरी सनकादिहरू कीर्तनको बीचमा जय जयकार गर्दै यी सबैको अगाडि बसेर अब त सुखदेवजी नाना थरीको रसिलो गरेर भाव बताउन लाग्नुभयो। आज अत्यन्तै प्रहलाद तालधारी तरलगतितया चोद्धव कांसधारी वीणाधारी सुरर्षि सरकुशलतया रागकर्तार्जुनोर्भूत इन्द्रोवादी मृदङ्गम जय जय शुक्राः कीर्तनेते कुमारा यत्राग्रे भावोक्ता सरसरचनया व्यासपुत्रो बभूव। यस प्रकार अत्यन्तै अलौकिक सुन्दर सभा भइरहेको थियो। यी सबैको बीचमा आज भक्ति, ज्ञान र वैराग्य यी तीनै परम तेजस्वी नर्तक झैं नाच्न लाग्नुभयो। आज यस्तो अलौकिक कीर्तन देख्दा भगवान खूब दङ्ग परेर यस प्रकारसँग भन्न लाग्नुभयो। आज भगवान साक्षात् भन्नुहुन्छ, म तिमीहरूको भाव भक्तिले गर्दा बसमा परेको, मबाट अब आफूलाई इच्छा लागेको वर माग। मत्तो परम भाववृत्ताद् वृणुद्धं वृत कथा
कथा कीर्तनवतोऽस्मि साम्प्रतं श्रुतेति तद्वाक्यमति प्रसन्ना प्रेमात्र चित्ता हरिमुचिरेते। भनेर यस प्रकार भगवानको यो कुरा सुन्दा आज सबैजना बडो प्रसन्न भएर प्रेम मात्र चित्रले भगवानलाई भन्न लाग्नुभयो, हे भगवान, अब भविष्यमा पनि जहाँ सप्ताह कथा हुन्छ त्यहाँ तपाईले यी आफ्ना भक्तहरूको साथमा अवश्य पाल्नु पर्दछ। हाम्रो यो इच्छा पूर्ण गरिदिनुहोस्, हाम्रो वरदान यही हो भनेर आज सम्पूर्णले भनेपछि भगवान पनि तथास्तु भन्नुभयो र भगवानले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो। आज यसपछि नारदजीले भगवानको तथा उहाँका पार्षदहरूको चरणलाई लक्ष्य गरेर प्रणाम गर्नुभयो, बारम्बार साष्टाङ्ग कोटि प्रणाम गर्नुभयो अनि सुखदेव आदि तपस्वीहरूलाई पनि नमस्कार गर्नुभयो। तदनन्तर कथारूप अमृत पान गर्नाले अति आनन्दित भएका ती सबैको मोह नष्ट भएर गयो आज र सबै श्रोताहरू आफ्ना आफ्ना स्थानतिर लागे। त्यसबेला सुखदेवजीले भक्तिलाई उनका छोरा ज्ञान र वैराग्यको साथसाथै श्रीमद् भागवतमा स्थापना गरिदिनु भयो। यसै कारण श्रीमद् भागवतको सेवन गर्नाले श्रीहरि वैष्णवहरूको हृदयमा आएर विराजमान हुनुहुन्छ। दारिद्रता अर्थात् नाना प्रकारको अभाव र दुःखरूप ज्वरले पीडित भइराखेका तथा जसलाई माया रूपी पिशाचिनीले कुल्चिराखेकी छ एवं जो संसार समुद्रमा खसालिएका छन्, यी सबैलाई कल्याण प्रदान गर्नका लागि यही श्रीमद् भागवत महापुराण नै गर्जिराखेको छ। संसार सिन्धौ परिपातितानां क्षेमाय वै भागवतं प्रगर्जति भनेर यसरी बताउनु भयो। त्यसपछि सौनकजीले सोध्नुभयो, हे सुतजी, सुखदेवजीले राजा परीक्षितलाई, गोकर्णले धुन्धुकारीलाई र सनकादिहरूले नारदजीलाई कुन कुन समयमा यो भागवत पुराण सुनाउनु भएको थियो, यो कुरा बताएर मेरो संशयलाई दूर गरिदिनुहोस् भनेर यस्तो सौनकादि 88,000 ऋषिहरूको आग्रहपछि सूतजी बताउनुहुन्छ, भगवान श्रीकृष्ण परमधाम पाल्नु भएपछि कलियुगको 30 वर्षभन्दा केही धेरै समय बितेपछि भाद्र महिनाको शुक्ल नवमीको दिन सुखदेवजीले कथा आरम्भ गर्नुभएको थियो राजा परीक्षितलाई सुनाउनको लागि। तब राजा परीक्षितले कथा सुनेपछि कलियुगको अरू 200 वर्ष बितिसकेपछि आषाढ मासको शुक्ल नवमीका दिन गोकर्णजीले पनि यो कथा सुनाउनु भएको थियो आफ्ना भक्तहरूलाई। त्यसपछि कलियुगको अरू 30 वर्ष बितेपछि कार्तिक मासको शुक्ल नवमीदेखि सनकादिहरूले कथा आरम्भ गर्नुभएको थियो नारदजीको समक्ष। हे निष्पाप सौनकजी, तपाईले सोध्नुभएको प्रश्नको उत्तर मैले दिइसकेँ। अब कलियुगमा भागवतको कथाले संसार रोगलाई नष्ट गरिदिन्छ। हे सन्त पुरुषो, तपाईहरू बडा आदरसँग यस कथाको पान गर्नुहोस्। यो भगवान श्रीकृष्णको अत्यन्त प्यारो कलिकालको सम्पूर्ण पापलाई नष्ट गर्ने मुक्तिको एकमात्र कारण एवं क्षण क्षणमा भक्तिलाई बढाउने तत्त्व हो। संसारमा अरू कल्याणकारी साधनको विचार गर्नाले र तीर्थको सेवा गर्नाले के फल पाइएला र? हातमा काल पास लिइराखेका आफ्ना दूतहरूलाई देख्दा यमराज पनि उनको कानमा गएर भन्दछन्, अरे हेर, हरि कथारूप सुधा पान गरेर जो अन्त्यमा मस्त भइराखेका छन् उनीहरूलाई कहिल्यै पनि नछुनु है, कहिल्यै पनि दृष्टि नगर्नु। अरूहरूलाई दण्ड दिने शक्ति ममा छ, तर वैष्णवहरूलाई मेरो शासन बाहिरका हुन् वैष्णवहरू भनेका।
यस असार संसारमा विषय रूप विषले गर्दा चित्त व्याकुल भइराखेका हे मानिस हो, आफ्नो कल्याणका लागि आधा क्षणको निम्ति भए पनि यो श्रीमद् भागवत रूपी कथा अनुपम शोधाको पान गर। किन व्यर्थमा अरू निन्दित कथाले युक्त भएको कुमार्गमा हिँडिराखेका छौ? कानमा यस कथाको प्रवेश हुनासाथ मानिसको मुक्ति भइहाल्छ। महाराज परीक्षित यस कुराको प्रत्यक्ष प्रमाण छन् भनेर संसारिक मानिसहरूलाई बताउनुहुन्छ। असारे संसारे विषय विशेषङ्ग कुलधियः क्षणार्धं क्षेमार्धं पिबत सुखगाथा तुलसीधाम किमर्थं व्यर्थं भो वर्जत गोपथे कुत्सित कथे परीक्षित साक्षी यत् सर्वणगत मुक्त्युक्ति कथने भनेर यस प्रकार प्रेम रसको प्रवाहमा स्थिर भएर सुखदेवजीले यो कथा सुनाउनु भएको थियो। यस कथाको जसले कण्ठसित सम्बन्ध हुन्छ, यस कथाको जसको कण्ठसँग सम्बन्ध हुन्छ अर्थात् जसले यस कथालाई कण्ठमा धारण गर्दछ त्यो वैकुण्ठको स्वामी बन्न जान्छ। हे सौनकजी, मैले सम्पूर्ण शास्त्रको अवलोकन गरी तपाईलाई यो परम गुह्य रहस्य यो सार सुनाएको छु। अब सबै शास्त्रका सिद्धान्तहरूको नै यही हो निचोड। संसारमा भागवतको कथा भन्दा धेरै पवित्र अरू कुनै वस्तु नै छैन। अतः तपाईहरू परम सुखको प्राप्तिको लागि 12 स्कन्धसम्म विस्तार भएको यो सारमय रसको पान गर्नुहोस्। जो मानिस भक्ति भावसँग नियमपूर्वक यस श्रीमद् भागवत महापुराणलाई सुन्दछ, श्रवण गर्दछ र जो विशुद्ध विष्णुका भक्तहरूको अगाडि यस श्रीमद् भागवत रूपी महापुराणलाई सुनाउँछ, ती दुवै थरी विधिपूर्वक राम्रोसँग सुन्ने र सुनाउने गरेको हुनाले यसको यथार्थ फल पाउँछन्। किनकि यथार्थ रीतिले चेष्टा गरेको खण्डमा संसारमा कुनै वस्तु कार्य अप्राप्य अथवा असाध्य छैन, अवश्यमेव प्राप्त हुने गर्दछ। त्यही भएको कारणले श्रद्धापूर्वक सुन्नु, सुनाउनु, लगाउनु आदि भनेर यस प्रकारको ज्ञान दिँदै यस श्रीमद् भागवत रूपी महात्म्य को 6औं अध्याय जो श्रवण विधिको रूपमा लिइन्छ, यस 6औं अध्यायको प्रसङ्ग पनि यही विश्राम हुन्छ र पुनः प्रथम स्कन्ध प्रारम्भ हुन्छ अघिल्लो प्रसङ्गमा भन्दै आजको लागि हरिओम तत्सत्।